रेडियो कार्यक्रम सूर्योदय शिक्षा सरोकारमा हार्दिक स्वागत छ। म प्रस्तुता प्रेम अधिकारी। यस कार्यक्रममा हामी सूर्योदय नगर क्षेत्रमा रहेका सामुदायिक विद्यालयमा शैक्षिक सुधारका लागि नगरपालिका र विद्यालयले गरेका प्रयासहरू खोतल्ने प्रयास गर्नेछौं, जसका कारण सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर सुधारका लागि थप पहल गर्न सकिनेछ। सूर्योदय नगरपालिकाले सामुदायिक विद्यालयलाई प्रविधि मैत्री विद्यालय निर्माण गरी समग्र नगरको शैक्षिक प्रगतिका लागि धेरै प्रयत्न गर्दै आएको छ। नगरले थालेका यी अभियान कतिको प्रभावकारी भए र विद्यालयहरूले शैक्षिक गुणस्तर सुधारमा के गरिरहेका छन्, हामीले यिनै विषय कार्यक्रममा उठान गर्ने गरेका छौं। कार्यक्रमको दोस्रो अंकमा हामी सूर्योदय नगरपालिका 11 सुन्तलेमा रहेको कृष्ण आधारभूत विद्यालयतर्फ यहाँहरूलाई लैजाँदैछौं। 2022 सालमा स्थापना भएको कृष्ण आधारभूत विद्यालयले यतिका वर्ष पार गर्दा धेरै उतार चढाव भोग्नु परेको छ। कहिले शिक्षकको अभाव त कहिले विद्यार्थीको अभाव। महिला शिक्षिकाहरूले मात्र हाँकेको यो विद्यालय अहिले एउटा नमूना विद्यालय बनेको छ। कृष्ण आधारभूत विद्यालयमा अहिले शब्द चित्रको माध्यमबाट विद्यार्थीहरूलाई अध्ययन गराइन्छ। बहुकक्षा बहुस्तर कार्यक्रम MGML सञ्चालन गरिएपछि विद्यालयको शैक्षिक गुणस्तर सुधारमा थप सहयोग मिलेको छ। शिक्षक शिक्षिका अभिभावक र समुदायले चासो राखेमा सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न सकिदो रहेछ भन्ने गतिलो उदाहरण कृष्ण आधारभूत विद्यालयले दिएको छ। कक्षा नर्सरीदेखि 5 सम्म पढाइ हुने कृष्ण आधारभूत विद्यालयमा बालमैत्री ढंगले नेपाली र अंग्रेजी दुवै माध्यमबाट शिक्षण सिकाइ गरिँदै आएको छ। कसरी परिवर्तन आयो त कृष्ण आधारभूत विद्यालयको शैक्षिक सुधार। अब लागौं विद्यालयतर्फ। मेची राजमार्गलाई छोडेर 2 किलोमिटर ओह्रालो छरेपछि सूर्योदय नगरपालिका 11 को सुन्तले पुगिन्छ। बस्तीको बीचमा कृष्ण आधारभूत विद्यालय पर्दछ। विद्यालयमा सहकर्मी दिनेश महत र म पुग्दै गर्दा नानीहरू प्रार्थना कक्षामा अभ्यस्त थिए। प्रार्थना कक्षाबाटै विद्यार्थीहरूको सिक्ने र सिकाउने क्रम सुरु भयो। Now it's time for quiz for the class speech. Sorry, speech. My name is Sabina Pasputi. I read in class 5. Respected teachers and all my dear friends, today I am here to deliver a short speech on the topic importance of English language. English language is important because it is the one of the main ways to communicate and interact with other people. In contact with other people, English language is an example for the international language and has become the most important language to people many different parts of the world. Thank you. Thank you, Sabina, for beautiful speech. Okay, listen to questions number 1. मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम के हो? Very good. Clap for the right answer. Okay, question number 2. परिवारलाई के को प्रतीक मानिन्छ? शान्ति. Yes, शान्तिको. Very good. Who is known as Light of Asia? Buddha. प्रशान्त महासागर कुन आकारको छ? त्रिभुज. Very good. Thank you. कृष्ण आधारभूत विद्यालयको भवनमा विभिन्न प्रकारका चित्र कोरिएको छ। चित्रकै माध्यमबाट पठन पाठन गरिने भएकाले विद्यालय भवनका भित्तामा पाठ्यक्रम अनुसारका नै चित्र बनाइएको हो। विद्यालयका कक्षा कोठा सफा अनि आकर्षक छन्। बाहिरै जुत्ता चप्पल खोलेर शिक्षिका अनि विद्यार्थी कक्षा कोठामा पस्नुभयो अनि हामी पनि उहाँहरूसँगै कक्षा कोठामा बस्यौं। कक्षा कोठामा विभिन्न खेल सामग्री र भित्ताभरि चित्र बनाइएको छ। केही कक्षा कोठामा टेबल कुर्सी छन्
तर धेरै जसो कक्षा कोठामा म्याट र कार्पेट बिछ्याइएको छ अनि होछा टेबलमा विद्यार्थीलाई पठन पाठन गराइन्छ। मान्छेहरुलाई के इम्पोर्टेन्ट रहेछ स्वास्थ्य राम्रो रहनुको लागि Stand sleep. Importance of physical exercise. हामीले कति घण्टादेखि कति घण्टासम्म हामी सुत्नुपर्छ? 8 to 10. 10 होला। हजुर मेरो नाम सारदा तामाङ हो, म यहाँको प्राइभेट टिचर हो। म सुन्न पाइगराको यो कति क्लास हो? यो क्लास 5 हो। क्लास 5। अहिले कुन विषयको पढाइ भइरहेछ? अहिले यो साइन्स भइरहेछ। जुन कोठाको भित्ताहरू छ सबै चित्रहरू बनाउनु भएको छ, कसरी अध्ययन गराउनुहुन्छ नानीहरूलाई? यहाँ चाहिँ पहिला पेपरको बनाएको थियो अनि यहाँबाट पानी भएर त्यसलाई चाहिँ ड्यामेज हुने भयो अनि यो चाहिँ यो चाहिँ पानीमा बस्ने जनावरहरू हो भनेर चाहिँ हामीले यो नमिट्ने गरी चाहिँ यसरी बनाएको पर्मानेन्टली। कसरी पढाउँदा चाहिँ नानीहरूलाई सिक्नको लागि सजिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई? कसरी भन्दाखेरि उनीहरूसँग हाँसेर उनीहरूसँग यो जस्तो घुलमिल भएर चाहिँ पढाउँदाखेरि चाहिँ उनीहरूले छिटो सिक्छ जस्तो लाग्छ मलाई चाहिँ। जति सक्दो नजिक भएर सिक्नु। हजुर नजिक, हजुर त्यति सजिलो है? हजुर। थोरैजना विद्यार्थी हुनुहुन्छ, पढाउनलाई त सजिलो हुन्छ होला? हजुर एकदम सजिलै हुन्छ। नानी हो त हामीले किसानको रहर काट पढ्यो होइन र म यसको क्वेसनहरू गर्छु है। यसमा चाहिँ किसानको दाम कत्रो छ? किसानको दाम असारे गीत कसरी घन्किन्छ? असारे गीत सुरीको भाकामा घन्किन्छ। धान कसरी रोपिन्छ? धान सुरु रोपिन्छ। फलेको हाँगो कस्तो हुन्छ? फलेको हाँगो फुलेको हुन्छ। म वाक्य बनाउनु पनि एक एकजनालाई सोध्छु, वाक्य पनि बनाउने ल, बनाएर सुनाउने है। ल सबिना देउरालीको वाक्य बनाऊ त। असारे गीत देउराली भाकामा घन्किन्छ। गुड। ल प्रज्वल हलोको वाक्य बनाएर सुनाउ त सम्झेर। हलोले बारी जोतिन्छ। ल गुड। नमस्ते, मेरो नाम चाहिँ जुनिसा राई हो। म श्रीकृष्ण आधारभूत विद्यालयको चाहिँ विद्यालय कर्मचारीमा छु। यो क्लास एलकेजी हो। क्लास एलकेजीमा म मेरो क्लास टिचर पनि हुँ। म फर्स्ट पिरियडमा इङ्ग्लिस सब्जेक्ट पढाउँछु। जम्मी क्लास एलकेजीमा 11 जना छ। यो चटक्क परेको कोठामा नानीहरूलाई भुइँमा राखेर पढाइरहनु भएको छ, यसले असहज हुँदैन पढाउँदा? खासै त त्यति साह्रो असहज त भएको छैन, तर पनि उनीहरूलाई बस्ने चियर चाहिँ छैन। चियर भएको भए झन् अलिक सजिलो हुन्थ्यो। चियरको चाहिँ अभाव छ। चियर चाहिँ अब उनीहरूलाई अलिक बस्ने कम्फर्टेबल हुन्थ्यो। टक्कै चियर भएको भए चाहिँ चियरमा बसेर पढ्दा चाहिँ उनीहरूलाई अलिक उयो पनि हुन्थ्यो, धेरै सजिलो पनि हुन्थ्यो। अनि अब यसरी छरपष्ट भएर पढ्नु पर्दैन थियो। उनीहरूको सिट भएको भए चाहिँ आफ्नो आफ्नो सिटमा। यो जुन भित्तामा तपाईँहरूले नक्सा बनाउनु भएको छ, यो कसले बनाउनुहुन्छ? यहाँ हाम्रो स्कुलमै एकजना म्याडम हुनुहुन्छ, शारदा म्याडम। आफै बनाउनुहुन्छ? हजुर, उहाँले नै आर्ट गर्नुभएको। हामीले अलिअलि रङहरू पेन्टिङहरू गर्नु चाहिँ सघायौँ। आर्ट तपाईँलाई यसरी पढाउँदै गर्दा यहाँ अब कतिपय कुराहरूको अभाव पनि होला, कुन कुराको चाहिँ अभाव छ? अहिले त हालचालै चाहिँ हाम्रो त यो पहिला त यो क्लास पनि चुइन्थ्यो। सबै उयोहरू गरेको कागजहरूले यस्तो चार्टहरू बनाएको पनि चुइएर सबै उयो बिग्रियो होइन। त्यही भएर अनि यो यसरी नै पेन्टिङ गरेको हामीले। चियरको अभाव छ अहिले चाहिँ भन्नै हो पर्ने हो भने हामीलाई। महिलाहरू मात्रै भएर तपाईँहरू यहाँ अध्यापन गराइरहनु भएको छ, अध्ययन अध्यापन कस्तो लाग्छ? सजिलो अप्ठ्यारो के छ? एक त सजिलो नै हो, सब महिला मन पनि मिल्छ, सल्लाह मिल्छ, मन मिल्छ। अब अङ्ग्रेजी पढाइरहनु भएको छ, अङ्ग्रेजी माध्यममा पनि पढाइनुहुन्छ यहाँ। नानीहरूको अङ्ग्रेजी प्रतिको आकर्षण अथवा अभिभावकको आकर्षण कस्तो पाउनु भएको छ? अभिभावकहरूको पनि आकर्षण त छ अङ्ग्रेजी प्रति, नानीहरूको पनि छ। अहिले त अब इङ्ग्लिस मिडियम नै खोज्छ नि त सबैले, सबै अभिभावकहरूले। त्यही भएर हामीले पनि इङ्ग्लिस मिडियमबाट नै हालेको। एलकेजीको बुकहरू सबै क्लास 5 सम्मै छ इङ्ग्लिस नै। त्यही भएर चाहिँ अब अभिभावकको माग अनुसारै हामीले पनि इङ्ग्लिस मिडियमकै बुकहरू सब्जेक्टहरू नै हाल्नु चाहिँ हालेको। राम्रै छ आकर्षण। जस आफू पढाइरहँदाखेरि सन्तुष्ट हुनुहुन्छ नानीहरूसँग खेल्दै पढाउँदै गर्दा? सन्तुष्ट नै छु अहिलेसम्म चाहिँ। विद्यालयमा जर्मन नेप्लिज एसोसिएसनको सहयोगमा बहुकक्षा बहुस्तर कार्यक्रम MGML सञ्चालन गरिएको छ। विद्यार्थीलाई खेलको माध्यम र चित्रकला माध्यमबाट पठन पाठन गराउन यसले पनि थप सहयोग मिलेको छ।
विद्यार्थीको क्षमताका आधारमा बहुकक्षा बहुस्तर कार्यक्रम सञ्चालन गरिँदै आएको छ। हाम्रो यहाँ कक्षा कोठाभित्र पसेर गर्ने भनेको चाहिँ बिहानै नानीहरूले मर्निङ मिटिङ। हामी चाहिँ यहाँ एमजिएनएल चलाइरहेका छौँ। अहिले यो फर्स्ट पिरियड नेपालीको छ होइन। यो 4वटा ग्रुपहरू हो होइन, 4वटा ग्रुपहरू छ। अब यो चाहिँ पहिला यो स्वयं सिकाइ समूह भयो, त्यो यसलाई यो भयो होइन, त्यो पूर्ण शिक्षक सहयोग समूह, यसलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्नुपर्छ होइन। अनि यो चाहिँ आफै सिक्ने ग्रुपहरू हो। यसलाई चाहिँ 10% टाइम दिँदा हुन्छ, यसलाई चाहिँ 50% टाइम दिनु पर्यो होइन सर, टाइम पनि म्यानेज गरेको छ। अनि यो सहपाठी समूह यसलाई 15% टाइम दिनु पर्यो होइन। यो आंशिक शिक्षक सहयोग समूहलाई 25% टाइम दिनु पर्यो। यसरी अलि जान्ने नजान्ने यो मल्टिपेट मल्टिलेभल भनेको चाहिँ कस्तो भने विभिन्न विद्यालय विभिन्न तहको विभिन्न क्षमता। हजुर, एकजनाले पढाउनु सम्भव चाहिँ छ, तर 2 जना हो भने अति राम्रो। हजुर, यो चाहिँ कस्तो भने अब मर्ज हुँदै गएको विद्यालयहरू चाहिँ होइन, थोरै विद्यार्थी संख्या टिचर कम्ती भएको ठाउँमा चाहिँ यसरी। खरायो भनेको जोडा मिलाउने खरायो परिचयात्मक हो। यो नेपाली विषयको होइन, यहाँदेखि सुरु भएको यो खरायो परिचयात्मक हो। त गाउँमै स्कुल राम्रो भएपछि किन अन्यत्र लैजाने आफ्ना नानीहरू? कृष्ण आधारभूत विद्यालयमा मैट्रिक मेला अन्तर्गत विभिन्न सामग्री प्रदर्शनीमा राखिएको हुन्छ। छुट्टै कक्षा कोठामा दैनिक व्यवहारमा आउने स्थानीय सामग्रीको प्रदर्शनीले विद्यार्थी अभिभावक मात्र होइन, विद्यालय पुग्ने जो कोहीलाई आकर्षित गर्ने गरेको छ। जहाँ विद्यार्थीहरूले प्रदर्शनीमा राखिएका वस्तुको सचित्र वर्णन गर्ने गरेका छन्। नमस्ते, मेरो नाम दियास हो। म कक्षा 5मा पढ्छु। तपाईँहरूलाई 1 दले र 2 दले बिरुवा भन्न गइरहेको छु। 1 दले बिरुवा मकै तोरी, 2 दले बिरुवा सिमी चाना। धन्यवाद। हाम्रो स्थानीय सामग्री भन्न गइरहेको छु। घैलामा पानी हाल्ने काम गरिन्छ। जुवा र हलोले खेत जोत्ने काम गरिन्छ। मोला गोरुको मुखमा हाल्ने काम गरिन्छ। पेरुङ्गोमा सित्र हाल्ने काम गरिन्छ। डालोमा मकै र आलु हाल्ने काम गरिन्छ। ओखलीमा अचार कुट्न हाल्ने काम गरिन्छ। जातोमा मकै पिन्ने काम गरिन्छ। धन्यवाद। नमस्ते सर, मेरो नाम प्रज्ञा राई हो। म कक्षा 3मा पढ्छु। अब म तपाईँहरूलाई टिनको पहाडा देखाउन गइरहेको छु। 3 1 3 3 2 6 3 3 3 4 12 3 5 15 3 6 18 3 7 1 3 8 24 3 9 27 3 10 30। त्यसै गरी अब म तपाईँलाई अर्को प्रयोग गरेर देखाउन गइरहेको छु। This is made of waste bottle. This is made of waste plastic. This is made of waste plastic and sponge. This is made of waste bottle. Thank you. My name is Samit Pachkoti. I read in class 5. Today I am going to explain about means of communication. यो हो न्युजपेपर, यहाँ खबरहरू छापिन्छ। यो हो टेलिफोन, यहाँ एक ठाउँदेखि अर्को ठाउँ सम्पर्क गर्न सकिन्छ। यो हो मोबाइल, यहाँ पनि एक ठाउँदेखि अर्को ठाउँ सम्पर्क गर्न सकिन्छ। यो हो टेलिभिजन, यहाँ खबरहरू हेर्न सकिन्छ। यो हो रेडियो, यहाँ खबरहरू सुन्न सकिन्छ। थ्याङ्क यू। नमस्ते, मेरो नाम गोमा चापागाई, कृष्ण आधारभूत विद्यालयको प्राविको शिक्षिका। यो प्रदर्शनी चाहिँ हामीले यो एमजिएमएल अन्तर्गत मैट्रिक मेला अन्तर्गत पर्छ। यसलाई चाहिँ हामीले बुकमा मात्र नभएर बाहिरी ज्ञान दिनको लागि यसलाई प्रयोग गर्छौँ। यहाँ हामीले विभिन्न प्रकारका स्थानीय सामग्रीहरू पुस्तकमा अध्ययन गरेर त्यहाँबाट लिएको छ। अनि स्थानीय सामग्रीहरू विद्यार्थीले गरे किताबी ज्ञान मात्र भन्दा पनि रटाई भन्दा मात्रै पनि स्थानीय सामग्रीहरू देखेर आफै प्रयोग गरेर अध्ययनलाई अझ निरन्तरता दिन सक्छन्। यसको लागि पछिसम्म स्मरण रहिरहन्छ भनेर हामीले चाहिँ स्थानीय अभिभावकले पनि खुलेरै साथ दिन थालेका छन्। विद्यालयका शिक्षक, अभिभावक र व्यवस्थापन समितिको कसिलो सम्बन्धले नै विद्यालयको शैक्षिक सुधार सम्भव भयो भन्ने प्रश्न छ।
विद्यालयको भौतिक र शैक्षिक सुधारका लागि विद्यालय व्यवस्थापन समितिले के बनाएको छ त योजना? मेरो नाम चाहिँ सन्दीप राई हो। यसै विद्यालयको अहिले अध्यक्ष। 15 दिन भयो हाम्रो यो व्यवस्थापन समिति चयन भएको। तपाईहरुले सबै महिला शिक्षिका भएको ठाउँमा व्यवस्थापन समितिको अध्यक्ष पनि महिला छन् किन सक्नु भएन? यस्तो हो, हामीले यहाँको अभिभावकबाट छनौट गर्दाखेरि उहाँहरूले चुनेर मलाई यो ठाउँमा व्यवस्थापन समितिभित्रबाट रहेर काम गर्ने मौका दिनुभयो। त्यसैले महिलामा पनि थियो, क्षमता हुनुहुन्थ्यो, तर अभिभावकको सपोर्टदेखि अब मलाई नै राख्नु हुँदाखेरि यसलाई महिला नै हुनुभएको भए अझ सजिलो हुन्थ्यो होला। हजुर, त्यसमा चाहिँ केही सहज त हुन्थ्यो, तर गर्दा महिला र पुरुषले एकसाथ भएर गर्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई। समग्र विद्यालय चाहिँ एउटा सुधारको लागि काम हजुर हजुर हजुर। विद्यालय व्यवस्थापन समितिले चाहिँ यो विद्यालयलाई अझै राम्रो बनाउन सुधार गर्नको लागि के गरिरहनु भएको छ? यसको लागि अब हामीले एउटा एक्सर्साइज चाहिँ गरिरहेछौँ। विद्यालय व्यवस्थापन समितिको समग्रमा अब भएर मिटिङ र बस्ने र केही सुधार ल्याउनु पर्ने। अब हाम्रो नेपालमा अहिले आधारभूत विद्यालय केही मात्रामा अब लोप पनि भएर गइसक्यो। यहाँको पब्लिकहरूको कस्तो कन्सेप्टमा भइदियो भने विद्यार्थीलाई केही इङ्ग्लिस मिडियम पढाउनको लागि प्राइभेट क्षेत्रमा लाउनु पर्ने भन्ने, तर यो विद्यालयले चाहिँ अहिले आएर प्राइभेट क्षेत्र भन्दाखेरि अझ राम्रो विद्यार्थीको लागि पनि एकदम ट्यालेन्ट हरेक क्षेत्रमा लगायत शिक्षा क्षेत्रमा हाम्रो टेक्नोलोजीतिर पनि समेटिएर हिँडाउनु भएको रहेछ यहाँको शिक्षिकाहरूले। नेपाली र अंग्रेजी दुवै माध्यमबाट पठन पाठन हुँदै आएको कृष्ण आधारभूत विद्यालयको प्रगतिको जग बनेकै शिक्षिकाहरूको दृढता हो। महिला शिक्षिकाहरूले मात्र थानेको कृष्ण आधारभूत विद्यालयको शैक्षिक सुधार गर्न के प्रयत्न गर्नु पर्यो त? आउनुहोस् कुराकानी गरौं कृष्ण आधारभूत विद्यालयका प्रधानाध्यापक रिना राईसँग। यहाँलाई कार्यक्रममा स्वागत छ। हुन्छ, धन्यवाद छ। एकदमै फरकपनले विद्यालय सञ्चालन गर्नुभएको रहेछ। हामीले समग्र हेरि पनि सक्यौँ होइन? त्यसमा पनि महिलाहरू मात्रै हुनुहुन्छ। समग्र विद्यालयको अवस्था के छ? समग्र विद्यालयको अवस्था सुरुमा चाहिँ नाजुकै थियो होइन। 73 सालदेखिको कुरा होला। 19 जना विद्यार्थी भएको कारणले होइन विद्यालय चाहिँ मर्चुने अवस्थामा थियो। प्रायः त्यति बेला सरकारी विद्यालयहरू पनि त्यस्तै अवस्थामा थियो। तर कस्तो भने यो शिक्षण पेसामा लागेपछि चाहिँ केही गर्नुपर्छ भन्ने होइन। अब शिक्षक त एउटा समाजको प्रवर्तक नै हो, केही गर्नुपर्छ भन्ने लाग्यो होइन। त्यस पछाडि चाहिँ 73 सालदेखि चाहिँ हामी अभिभावकहरू सबैजना जुटेर अभिभावकलाई कन्भिन्स गराउने कुराहरू गऱ्यौँ। अनि विद्यालयमा नयाँ नयाँ कुराहरू ल्याउने कोसिस गऱ्यौँ होइन। त्यसमा चाहिँ म यस विद्यालयको भूतपूर्व विद्यार्थी शिक्षक श्री गोपाल अधिकारीज्यूलाई पनि सम्झन चाहन्छु। उहाँ अहिले नेपाल सरकारको सहसचिव पनि हुनुहुन्छ। उहाँले पनि हामीलाई सहयोग गर्नुभयो। सुरुमा चाहिँ धेरै कठिन पर्यो, गाउँतिर गएर अभिभावकलाई कन्भिन्स गराउनु पर्यो होइन। अनि उहाँलाई हामीले सहयोग माग्यौँ। सर, हामी विद्यालयलाई अगाडि बढाउन खोज्दैछौँ भन्दाखेरि चाहिँ उहाँले हामीलाई एउटा एनजिएमएल कार्यक्रममा चाहिँ सहभागी हुने अवसर दिइरहनु भएको थियो। त्यस पछाडि चाहिँ त्यसदेखि चाहिँ हामीले चाहिँ धेरै कुराहरू ज्ञानहरू सिक्यौँ। जे होस् शिक्षा भनेको चाहिँ व्यवहारिक पक्षलाई पनि ध्यान दिनुपर्ने रहेछ होइन। नानीहरूले गरेर सिक्ने कुराको चाहिँ भनौँ न त्यो खालको शिक्षा चाहिँ दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यहाँदेखि महसुस भएर हामी लगातार लागि परिरहेछौँ, जसको फिडब्याक चाहिँ राम्रो आइरहेछ सर। समुदाय चाहिँ हामी प्रतिदिनै पछि आकर्षित भइरहेको महसुस गरिरहेछौँ। त्यस पछाडि विद्यार्थी सङ्ख्या पनि क्रमशः बढ्ने क्रममा छ। 78 सालमा आएर 72 जना विद्यार्थी बनाउन हामी सफल भयौँ। विद्यालयमा नानीहरूसँग चाहिँ खेल्दै पढ्दै गर्नुपर्छ भन्ने अभ्यास यहाँहरूले थाल्नु भयो र त्यो प्रभावकारी भयो। जुन योजनाले चाहिँ एउटा बालमैत्री कक्षाको पनि स्थापना भएको जस्तो लाग्छ। अनि नानीहरू चाहिँ त्यो घरमा बस्नु नमान्ने कि विद्यालय आउन चाहने, मनमा लागेको कुरा बोल्ने, त्यस्तो सिपको चाहिँ विकास भएको छ। हामी धेरै खुसी। के गर्नु पर्यो? तपाईँले अघि भन्नुभयो 19 जनाबाट 72 जना पुर्यायौँ भनेर। एउटा चाहिँ विद्यालयको वातावरण राम्रो भयो, अध्यापन राम्रो हुँदै गएपछि अभिभावकहरूले यहाँ नानीहरू पठाउन थाल्नु पर्यो। यो शिक्षा सुधारको कुरा गर्दाखेरि तपाईँहरूले के प्रयत्न गर्नु पर्यो यो स्कुललाई सुधार्नको लागि? सबभन्दा ठुलो कुरा त हामी शिक्षक नै तत्पर हुनु पर्यो कि हामी यो क्षेत्रमा लागेपछि। एउटा शिक्षकले ठुलो घर पनि बनाउनु सक्दैन होइन, चाहे जस्तो घर पनि बनाउनु सक्दैन, व्यापार पनि गर्नु सक्दैन। तर यो भनेको चाहिँ एउटा लागि पर्नु पर्यो कि समाजलाई परिवर्तन गर्ने पाटो हो होइन। मनैदेखि लाग्नु पर्यो, गर्छु भन्ने भावना चाहिँ हुनु पर्यो, जो चाहिँ हामी शिक्षकहरूमा छ। अनि हामी चाहिँ क्रमशः योजना बनाएर अभिभावकहरूलाई सुरुमा त कन्भिन्स गराउने होइन,
उहाँहरूलाई यहाँ बोलाउने कतिपय अब यहाँ अभिभावकहरू निरीह पनि हुनुहुन्छ, उहाँहरूलाई नानीहरूको प्रस्तुति देखाउने होइन। त्यो हुँदाखेरि चाहिँ उहाँहरू अनि खुसी हुनुभयो। अब उहाँहरूलाई चाहिँ नानीहरूको कमजोरी यस्तो यस्तो छ है, तपाईँहरूले यसो गरिदिनुहोस् भन्ने मिटिङ राख्ने अभिभावकहरूसँग होइन, जमघट गराउने। अनि त्यो हुँदा हुँदा अभिभावकहरू चाहिँ आफ्नो नानीदेखि नै खुसी हुनुभयो होइन, राम्रो शिक्षा रहेछ है भनेर चाहिँ उहाँहरूले चाहिँ क्रमशः नानीहरू भर्ना गर्नुभयो होइन। त्यो भएर पनि वृद्धि हुँदैछ। अनि अर्को कुरा यो अलिकति चाहिँ विद्यालय चाहिँ अलिकति चाहिँ प्रमोट हुँदै गरेको देखेर यहाँदेखि पढेर जानुहुने सरहरूले पनि धेरैजनाले यहाँको विद्यार्थी भूतपूर्व विद्यार्थीहरूले पनि सहयोग गर्नुभएको छ। भौतिक संरचनाको कुराकानी गर्नुपर्दा के छ अवस्था? विद्यालयको चाहिँ जो खेल मैदान छ अथवा आँगन छ त्यो पहिरोले भत्काइरहेको देखिन्छ। कक्षा कोठाहरूको व्यवस्थापन कसरी गर्नु भएको छ? कक्षा कोठाको व्यवस्थापन त नगरपालिकाले थोरै थोरै सहयोग गरेको छ होइन, हामीलाई गरेको छ। अरू कुरा भन्दा पनि आदरणीय हाम्रो नगर प्रमुख उहाँले चाहिँ धेरै विद्यालयलाई चाहिँ प्रोत्साहन गर्नुहुन्छ, हौसला दिनुहुन्छ होइन। हजुर, शिक्षा प्रेमी हुनुहुन्छ, बेला बेलामा आउनुहुन्छ, अनुगमन गर्नुहुन्छ। शिक्षा शाखाले पनि हामीलाई बेला बेलामा अनुगमन गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई गर्नुपर्छ भन्ने खालको हौसला हुँदो रहेछ होइन सर। अनि यो कक्षा व्यवस्थापनको पाटोमा चाहिँ सहयोग पनि गर्नुभएको छ दाताहरूले हामीलाई। भरपुर जति चाहिँ भइसकेको छैन जस्तो लागेछ। अब आगामी दिनमा पनि सम्बोधन हुन्छ होला। पहिरो पनि गएको छ, अस्ति भर्खर मात्र नगर प्रमुख 2 चोटि आउने प्रयास गर्नुभएको रहेछ, उहाँहरू पनि हेरेर जानुभएको छ। अनि शिक्षा युवा तथा खेलकुद शाखाबाट पनि प्रतिनिधिहरू आउनुभएको छ अनुगमन गर्न, उहाँहरूले पनि हेरेर जानुभएको छ। अब सम्बोधन हुन्छ होला सर, त्यसमा चाहिँ हामी आशावादी छौँ। कक्षा कोठाको कुराकानी गर्नुपर्दा अहिले विद्यार्थीको अनुपातमा चाहिँ कक्षा कोठाहरू अभाव हुने त्यो अवस्था छ कि छैन? कक्षा कोठाको चाहिँ बिल्कुलै अभाव छैन, हामीसँग पर्याप्त छ भवनहरू। हामीलाई चाहिँ यति हो फर्निचरको चाहिँ अभाव छ होइन, त्यो पनि सम्बोधन हुँदै जाला। कस्तो हुँदो रहेछ नि, अब विद्यार्थीहरू अलिकति सङ्ख्या बढेपछि होइन 50,000ले काम गरेको थियो भने त्यसलाई चाहिँ अर्को वर्ष त्यो जबसम्म भौतिक संरचनाहरू चाहिँ के भन्नु स्थायी रूपमा बनिँदैन तबसम्म चाहिँ यो समस्या भइरहेको छ। कोठामा हेर्दा पढाइरहँदाखेरि म्याट कार्पेटहरू ओछ्याउनु भएको छ, विद्यार्थीहरू त्यसमा राखेर पढाइरहनु भएको छ। त्यो रहर हो कि बाध्यता हो? यो हाम्रो एउटा आवश्यकता पनि हो होइन, यो आवश्यकता पनि हो। किनभने बाल मैत्री कक्षा भनेको छ, आवश्यकता पनि अति आवश्यक। किनभने नानीहरूलाई चाहिँ त्यो अग्लो सानो नानीहरूलाई चाहिँ अग्लो टेबलमा बसेर पढ्न चाहिँ अलिक समस्या हुन्छ। त्यही कारणले यो चाहिँ एउटा आवश्यकता पनि हो सर। बालबालिकाहरू त्यसमा खुसी भएर पढ्छन्, खुसी भएर आफ्नो शरीरलाई पनि मजाले राखेर पढ्न सक्छ। अब सम्पूर्ण विद्यालयको बाहिरैदेखि हेर्दा तपाईँहरूले विभिन्न चित्रहरू चाहिँ बनाउनु भएको छ, कक्षा कोठा पनि त्यही छ र चित्रकै माध्यमबाट चाहिँ पढाइरहनु भएको छ। कसरी सम्भव हुन्छ यो सम्पूर्ण कुराहरूलाई समेटेर चाहिँ विद्यार्थीलाई चित्र मार्फत पढाउन? हाम्रो यो चाहिँ चित्र मार्फत पढाउनको लागि चाहिँ हामी सरसल्लाह गर्छौँ के कस्तो खालको चित्र प्रस्तुत गर्ने हो भन्ने कुरा। यो चाहिँ हाम्रै एकजना शिक्षिका हुनुहुन्छ शारदा तामाङ, उहाँले गर्नुहुन्छ। हजुर, उहाँ निजी हुनुहुन्छ। उहाँले चाहिँ एकचोटि देखिसकेपछि त्यसलाई ठ्याक्कै उतार्नुहुन्छ। जो अलिकति थोरै टिफिनको समयमा बचाएर भए पनि उहाँले त्यो काम गरिराख्नु भएको छ। अध्ययन गराउने विधि चाहिँ यही चित्र मार्फत अथवा खेल्दै पढ्दै नै हो? त्यही हो विधि चाहिँ। यो MGML भनिन्छ होइन, जुन चाहिँ मल्टिग्रेड मल्टिलेभल विभिन्न कक्षा तहको कक्षाहरू र विभिन्न क्षमता विद्यार्थीको त एउटै क्षमता हुँदैन, विभिन्न क्षमताको विद्यार्थीहरूलाई चाहिँ एकै ठाउँमा राखेर त्यसरी शिक्षण गरिन्छ। त्यो चाहिँ ल्याडर अनुसार होइन, सिकाइ सिँढी छ, त्यसमा पनि लोगोहरू विभिन्न प्रकारको छन्। त्यही अनुसार एक्टिभिटिज गराएर भरपुर शैक्षिक सामग्रीको प्रयोग गरेर हामी त्यसरी सिकाउँछौँ। यहाँले अघि क्लासमा देखाउनु पनि भयो, एउटै क्लासमा चाहिँ 4वटा ग्रुप बनाउनु भएको छ। त्यो चाहिँ के को आधारमा विद्यार्थीहरूको चाहिँ छुट्याउनुहुन्छ? विद्यार्थीहरूको त्यो चाहिँ सिकाइ क्षमता एक भयो, अनि दोस्रो चाहिँ त्यो ग्रुप वाइज उनीहरूको एक्टिभिटिज अनुसार चाहिँ त्यो लोगोहरू देख्नुभयो होला सरले होइन, हात्ती भयो, खरायो भयो, त्यो लोगो अनुसार चाहिँ फरक फरक एक्टिभिटिज भएको नानीहरूलाई चाहिँ टेबल कार्ड अनुसार चाहिँ राखेर हामी क्षमताको आधारमा छुट्याउँदाखेरि चाहिँ एउटा जो ट्यालेन्ट विद्यार्थी छ उसँगै अर्को ट्यालेन्ट विद्यार्थी राखेर अलिकति जो नजान्ने विद्यार्थी छ उसलाई अर्को ठाउँ राख्यो भने त्यसले चाहिँ मानसिक रूपमा म चाहिँ कमजोर छु भन्ने त्यो अर्को विद्यार्थीलाई पर्दैन? त्यस्तो पर्दैन सर। यसमा त सिकाउनेले अर्कोलाई कस्तो हुन्छ भने सर त्यो क्रमागत गुटमा ल्याडरमा चाहिँ चढ्ने क्रम छ क्या, लोगो अनुसार
अझ अनि माथि गएपछि तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ हामीले त्यहाँ विभिन्न सिरिपेजहरू राखेका छौँ। त्यो सिरिपेज चाहिँ जसले छिटो त्यो लोगोलाई भेट्नु सक्यो होइन, जसले माइलस्टोन चाहिँ पुरा गर्नु सक्यो छिटो छिटो, त्यसलाई चाहिँ सिरिपेज लाएर क्राउन लाएर तालीले स्याबास गर्ने हो सबैजना भएर। त्यो हुँदा चाहिँ नानीहरूमा कस्तो विकास हुँदो रहेछ नि, ओहो ऊ त्यो लोगोमा पुगिसक्यो, म कतिखेर त्यहाँ पुगौँ भनेर चाहिँ एकदम धेरै कम्पिटिसनको भावना, स्वच्छ प्रतिस्पर्धाको भावना हुँदो रहेछ होइन सर। अनि त्यसले चाहिँ अगाडि बढ्नु चाहिँ एकदम उनीहरूलाई उत्साहित गर्छ। त्यसले विद्यार्थीको चाहिँ अगाडि बढ्ने कुरामा कुनै पनि असर गर्दैन फेरि गर्दैन पनि। अर्को कुरा के भने माथि पुगिसकेको विद्यार्थीले अर्कोलाई सिकाउनु पनि सक्छ, किनभने ऊ त तलको लोगोमा पर्फेक्ट भइसकेको हुन्छ। यसको चाहिँ चरणहरू 5वटा चरण छ है। परिचयात्मक चरण छ, एउटा अभ्यासात्मक चरण छ, त्यस पछाडि मूल्याङ्कन चरण, त्यस पछाडि सुधारात्मक चरण छ, त्यस पछाडि सबलीकरण। जस्तै नेपाल सरकारले तोकेको सिकाइ उपलब्धिभित्र रहेर होइन, उनीहरूले एउटा माइलस्टोन भरि नै त्यो एक्टिभिटिज गरिरहेको हुन्छ विभिन्न लोगोमा। जस्तै देख्नुभयो बाँदरले जोडा मिलाउने, खरायोले कविता सिकाउने, शैक्षिक सामग्री प्रयोग गर्दै विभिन्न चरणहरू पार गर्दै त्यसरी सिकिरहेको हुन्छ। उनीहरू एउटा ल्याडर पार नगरी अर्को ल्याडरमा जानै सक्दैन। त्यो अब तपाईँहरू महिला शिक्षिका मात्रै हुनुहुन्छ, महिला शिक्षिकाले चाहिँ हाकिराखेको विद्यालय छ यो, कस्तो छ तपाईँहरू महिला शिक्षिकाहरू बीचको समन्वय, काम गर्ने तौर तरिका? धन्यवाद सर। यो चाहिँ कस्तो मेरो अनुभूतिभरि मैले चाहिँ 6 वर्ष भयो होइन प्रचलाको। यो महिला बीचमा काम गर्नु चाहिँ एकदम सहज लाग्यो। महिलाहरू चाहिँ यति धेरै कस्तो खालको हुँदो रहेछ भने आफूलाई दिएको जिम्मेवारी चाहिँ मैले पुरा गर्नै पर्छ भन्ने खालको होइन, मैले त्यो काम गर्नै पर्छ, एकदम काममा चाहिँ सिन्सियर, अनि काममा के भन्नु मेहनती लगनशील, त्यो चाहिँ मैले अनुभूति गरेको छु। मैले जिम्मेवारी पाएको कुरा चाहिँ मैले गर्नै पर्छ, यो गरे राम्रो हुन्थ्यो होला भन्ने एकअर्कामा सल्लाह गर्ने, गरौँ है त भन्दाखेरि पनि मन मिल्ने। मैले चाहिँ साह्रै राम्रो स्टाफहरू पाएको छु। हामीले सुरुमै भनेछौँ शैक्षिक सुधार गर्नको लागि कसैले गरेको कुरालाई चाहिँ अब कसैले भनिदियो भने पनि त्यो चाहिँ रिस नमान्ने, हामी चाहिँ शैक्षिक गुणस्तरको लागि गर्दैछौँ भनेर हामीले सुरुमै भनेको छौँ। अनि हामीले मिटिङ पनि राख्छौँ, अनि आफूले दिनुपर्ने सुझावहरू स्कुल सुधार्नुलाई चाहिँ के गर्नुपर्छ भनेर प्रत्येक शिक्षिकाले त्यो कपीमा लेख्ने गर्नुहुन्छ होइन। अनि त्यो पक्षको चाहिँ कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा पनि हामी महिनाको अन्तिम शुक्रबार। अङ्ग्रेजी माध्यममा पठन पाठन हुन थालेपछि त्यसको प्रभाव अभिभावक अथवा विद्यार्थीहरूमा के देखियो? अहिलेको अभिभावकहरूको माग चाहिँ अङ्ग्रेजी चाहिँ एकदमै हो रहेछ सर। अनि अङ्ग्रेजी पठन पाठन गर्नु थालेपछि अभिभावकमा चाहिँ धेरै प्रभाव परेको देखियो। हामीले यो वार्षिक उत्सवमा पनि हरेक कुरामा पनि नानीहरूलाई हजुरहरूले हेर्नुभयो होला, मर्निङ टाइम प्रार्थना कक्षमा पनि अङ्ग्रेजी प्रयोग गर्दाखेरि चाहिँ उहाँहरूले आहा यति अङ्ग्रेजी बोल्ने भएपछि त हामीले किन बोर्डिङ लगिरहनु पर्यो र भन्ने खालको अभिभावक प्रतिक्रिया पनि आयो। अनि उहाँहरूले नानीहरू चाहिँ लाउनु भएको छ। त्यो चेन्जको अवस्थामा आउँजेली तपाईँहरूलाई निकै सङ्घर्ष गर्नु पर्यो है? सङ्घर्ष त सर यो विकास भन्ने कुरा चाहिँ झ्याक्टै एकैचोटि हुन्न रहेछ क्या, क्रमगत रूपमा हुँदो रहेछ। अहिले हामीले जुन खालको उहाँहरूलाई विश्वास दिलाउँदैछौँ, सुरुमा बोर्डिङतिर गएको नानीहरू पनि फर्किने क्रम जारी छ। त्यही हो, क्रमिक रूपमा गर्दैछौँ अहिले हामी होइन। त्यस्तो स्ट्रगल त गर्नैपर्छ, अलिकति सङ्घर्ष त गर्नैपर्छ। अब यो सुरेन्द्र नगरपालिकाले शिक्षा सुधार कार्यक्रम अन्तर्गत नै नगर प्रमुख र प्रह बीचको करार सम्झौता गरिसकेको छ होइन, र प्रह र चाहिँ शिक्षक बीचको करार सम्झौता यहाँहरूले के गर्नु भएको छ? त्यो गरेका छौँ हामीले गरेका छौँ। करार सम्झौताले के गर्छ? शिक्षकहरूलाई एउटा नियमिततातर्फ धकेल्छ अथवा त्यसको सजिलो अप्ठ्यारो के छ? त्यो त एकदम आवश्यक कुरा हो, त्यो एकदम आवश्यक कुरा हो होइन। करार सम्झौता नगरे पनि हामी आफ्नो काममा चाहिँ पङ्क्चुअलै थियौँ, टाइममा पङ्क्चुअलै थियौँ होइन। हामी टिचरहरूलाई अनुशासित बनाउन होइन, पेसाप्रति वफादार बनाउन, अनि समुदायलाई अभिभावकलाई कसरी चाहिँ हामी विश्वास दिलाउन सक्छौँ, अनि सामुदायिक विद्यालयको चाहिँ स्तर उन्नति कसरी चाहिँ हामी सुधार गर्न सक्छौँ भन्ने पक्षमा चाहिँ धेरै कुरा लिएको छ। म यी अर्को कुरामा पनि जोडिन चाहे, जस्तो सूर्योदय नगरपालिकाले चाहिँ अभिभावकहरू पनि विद्यालयमा चाहिँ वर्षमा 4 चोटि पुग्नुपर्छ भनेर अभिभावक परिचय पत्र पनि वितरण गरिरहेछ। यहाँहरूले के गर्नु भएको छ? यो चाहिँ एकदम राम्रो कुरा हो, एकदम पोजिटिभ कुरा हो। हामी पनि त्यही चाहिरहेका थियौँ कि अभिभावकले चाहिँ विद्यालयप्रति चासो दियोस् होइन, विद्यालयप्रति के कस्तो छ के छ नानीहरू हाम्रो, हामीले सुधार गर्नुपर्ने पक्ष के हो? यो विद्यार्थी शिक्षक र अभिभावक भनेको चाहिँ त्रिकोणात्मक सम्बन्ध हुन्छ के, एउटा त्रिभुजको त्रिकोणात्मक सम्बन्ध
विद्यार्थी मात्रै भएर पनि हुँदैन, त्यसमा शिक्षकले मात्रै जोड गरेर पनि हुँदैन, अभिभावक पनि नेतृत्व त्यत्तिकै हुन्छ, बराबरी भएर मात्रै एउटा त्रिकोणात्मक सम्बन्ध बन्न सक्छ। यसमा चाहिँ साह्रै खुसी लाग्यो होइन। अभिभावक चाहिँ विद्यालयप्रति चाहिँ उत्तरदायित्व हुनैपर्छ भन्ने कुरा चाहिँ यो नगरले जुन अभिभावक परिचय पत्र वितरण गरेको छ त्यो चाहिँ एकदम सकारात्मक। त्यसको लागि चाहिँ हामी विद्यालय चाहिँ स्वागत योग्य कार्यको लागि चाहिँ नगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ। हामीले वितरण पनि गरिसक्यौँ वार्षिक उत्सवमा। वितरण गरिसक्नु गरिसक्यौँ। जे होस् त्यसले आफ्ना विद्यार्थी नानीहरू कस्तो पढ्दैछन् के गर्दैछन् भन्ने अभिभावकहरूले आएर बुझ्दाखेरि त्यसले एउटा सकारात्मक सन्देश दिन्छ र नानीहरूको क्षमता के छ भन्ने चाहिँ अभिभावकलाई पनि थाहा हुन्छ। विद्यालयप्रति चासो पनि हुन्छ। यो एउटा क्लासमा तपाईँहरूले जुन प्रदर्शनी गरिरहनु भएको छ नि, यो सामग्रीहरू कसरी जुटाउनुहुन्छ? यो सामग्रीहरू चाहिँ हामीले त्यो पुस्तकतिर जति पायौँ, खासमा हामीले यो के चाहेको थियौँ भने हामीले यो एनजिएमएल अन्तर्गत म्याट्रिक मेला भन्ने एउटा गणितीय सम्बन्धी बजार हुन्छ होइन, जसमा चाहिँ नानीहरूले आफै नापतौल गर्ने, हिसाब गर्ने हुन्छ होइन। अनि त्यो धारणालाई लिएर चाहिँ हामीले अब त्यही हो सामग्रीहरू उपलब्ध गराउन सकेनौँ। तर अब त्यो पुस्तकभित्र भेटिएको होइन नानीहरूको क्षमता अनुसार स्थानीय स्तरमा जे पाइन्छ त्यसलाई चाहिँ हामीले समग्र बटुलेर, जस्तै विज्ञानको टिचरले के गर्न सक्नुभयो, नेपालीको टिचरले के गर्न सक्नुभयो, गणितको टिचरले के गर्न सक्नुभयो, सामाजिकको टिचरले के गर्न सक्नुभयो, त्यो कुराहरूलाई चाहिँ हामीले एउटा लिस्टमा उतारेर होइन अनि त्यो सामग्रीहरू कहाँबाट भेला गर्ने भनेर विद्यार्थीको उपस्थितिमा बनाइएको सामग्रीहरू। शिक्षक कर्मचारी दरबन्दीको अवस्था के छ? शिक्षक कर्मचारीको दरबन्दीको अवस्था चाहिँ एकदम न्यून छ। मलाई लागेको मेरो अनुभवमा चाहिँ एउटा कक्षा बराबर चाहिँ एउटा शिक्षक अनिवार्य हुनुपर्ने रहेछ। जति कि दुईटा कक्षालाई एउटा शिक्षकले हेरेको त्यो प्रभावकारी हुँदैन जति कि एउटा कक्षालाई एउटा शिक्षकले हेरेको हुन्छ। यसमा चाहिँ हाम्रो चाहिँ 3वटा दरबन्दी हो। गर्नको लागि जनशक्ति चाहिँ भरपुरै हुनुपर्ने रहेछ, दक्ष जनशक्ति चाहिँ भन्ने लागेको छ। हामी चाहिँ 3 जना छौँ शिक्षक दरबन्दी। त्यसमा सहकार र बाल शिक्षक र कर्मचारीले पनि त्यत्तिकै भूमिका वहन गर्नुभएको छ। अनि 2 जना निजी राखेर 7 जना चाहिँ जसो तसो पुऱ्याएको छौँ। विद्यालय व्यवस्थापन समिति र अभिभावकहरूसँग चाहिँ अब यहाँहरू कसरी जोडिनुहुन्छ? प्रत्यक्ष सम्बन्ध अभिभावकसँग पनि हुन्छ, व्यवस्थापन समितिसँग पनि हुन्छ, कसरी समन्वय गरेर अभिभावकहरूसम्म पुग्ने काम गरिरहनु भएको छ? हामीले चाहिँ वार्षिक योजना अनुसार चाहिँ महिनामा एकचोटि चाहिँ अभिभावकसँग समितिसँग भेला गर्ने भनेर भनेछौँ होइन। तर आवश्यकता अनुसार हामी फोन मार्फत विद्यार्थी मार्फत गराउँछौँ। विद्यालयको आवश्यकता अनुसार के कुरामा निर्णय गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने कुरा हुन्छ, उहाँहरू पनि चासो देखाएर आउनुहुन्छ होइन। अनि त्यसरी हामीले चाहिँ गरिरहेका छौँ। तपाईँको अनुभवमा एउटा विद्यालयको शैक्षिक सुधार गर्नको लागि के गर्यो भने सुधार गर्न सक्छ होला? त्रिकोणात्मक सम्बन्ध चाहिँ राम्रो हुनु पर्यो कि विद्यार्थीको पठन पाठनदेखि लिएर भौतिक स्वास्थ्यदेखि लिएर हरेक कुरामा 3 जनाको चाहिँ 3वटा कोणहरूको चाहिँ समन्वय हुनु पर्यो। के छ कस्तो छ सबभन्दा पहिला चाहिँ शिक्षक नै यसमा चाहिँ लागि पर्नु पर्यो। समुदायप्रति विद्यार्थीप्रति के गरेर सुधार गर्न सकिन्छ होइन, शैक्षिक गुणस्तरलाई चाहिँ के गरेर सुधार गर्न सकिन्छ भनेर चाहिँ सबभन्दा पहिला चाहिँ शिक्षकले महसुस गर्नु पर्यो। अनि त्यस पछाडि प्रसारण गर्नु पर्यो। अनि उहाँहरूलाई जागरुक बनाउनु पर्यो होइन, सम्झाउनु पर्यो, उहाँहरूको कुरालाई ल्याउनु पर्यो। जस्तै अब कुनै अभिभावकले केही कम्प्लेन गर्नुहुन्छ भने त्यसलाई नेगेटिभ रूपले लिने होइन, बरु त्यहाँदेखि के भएको रहेछ त कमजोरी भनेर हामीले सुध्रिनु चाहिँ खोज्नुपर्छ। हामी त्यही गर्छौँ होइन, उहाँहरूको कुरालाई लिएर चाहिँ कसरी त्यसलाई चाहिँ समस्यालाई समाधान गर्न सकिन्छ भनेर चाहिँ हामी समन्वय गरेर अगाडि बढ्छौँ। सबभन्दा पहिला त शिक्षक नै जागरुक हुनुपर्छ जस्तो लाग्छ। हुन्छ, समय दिनुभयो यहाँलाई, यसको लागि धन्यवाद छ। अझ यो विद्यालयलाई एउटा नमुना विद्यालय बनाएर प्रभावकारी शिक्षण सिकाइ गर्नुहोला, यहाँलाई शुभकामना पनि छ। हस्, थ्याङ्क यू सर। मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय समुदाय विभिएस सिया सबैको तर्फबाट धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृष्ण आधारभूत विद्यालयका प्रधानाध्यापक रिना राई। विद्यालयको शैक्षिक सुधारमा कसरी परिवर्तन आयो भन्ने विषयमा उहाँसँग कुराकानी गरे। आजको कार्यक्रममा कृष्ण आधारभूत विद्यालयको शैक्षिक अवस्था, विद्यालयको शैक्षिक सुधारमा गरिएका प्रयाससँग केन्द्रित रहेर कुराकानी गर्यौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला।
तपाईले कार्यक्रम सुन्नुभएको रेडियो स्टेशन सूर्योदय नगरपालिका शिक्षा शाखामा अथवा 9851130469 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। अर्को अंकमा अर्को विषयवस्तु लिएर आउनेछौं। आजको कार्यक्रमबाट म प्रस्तुता प्रेम अधिकारी बिदा माग्छु। नमस्ते।